म 2048 सालमा धर्मकेटी अडेनकोस्ती धर्मकेटी बिहा सिगलमा म प्रवेश गरेँ। अनि त्यसपछि मलाई त्यहाँ 3-4 वर्ष म बिहारमा सक्रिय रूपमा काम गरिसकेपछि मेरो साथीहरूले मलाई एकजना साथी हुनुहुन्छ त्यहाँ सुन्ता बजाचारी, उहाँले मलाई माथि बुढानीकण्ठ धर्मसिंह विपसना ध्यान केन्द्र अनि त्यहाँ जान एकदमै मलाई जोड दिनुभयो उहाँले। अनि म बिहारमा जति काम गरे पनि ध्यान जान्छ मलाई त्यति इन्ट्रेस्ट थिएन। अनि उहाँ दिदीले भन्नुहुन्थ्यो, तारा तिमी यस्तो यहाँ यस्तो काम गर्नुहुन्छ बिहारमा गुरुमाहरूको यस्तो तिमी चाहिँ ध्यान जाऊ। हामीले अभिधर्म पनि पढेको थियो तमाउटी गुरुमाबाट हामीले 1 महिनाको अभिधर्म क्लास पनि लिएँ। अनि उहाँले अभिधर्म र ध्यान एकदमै मिल्छ, एकदमै चाहिन्छ। जब अभिधर्म पढेर मात्र पुग्दैन, अभिधर्म पढिसकेपछि ध्यानको अभ्यास गऱ्यो भने हामीलाई हाम्रो जिन्दगी हाम्रो मन शुद्ध गर्न हाम्रो दैनिक व्यवहार चलाउन एकदमै सहयोग हुन्छ। तारा तिमी जाऊ जाऊ भन्नुहुन्थ्यो मलाई सुन्दा बजादार हुनुहुन्छ उहाँ। अनि उहाँको अगाडि त म त नाइ त नभन्ने हुन्छ सुन्दाजी भन्ने। अनि उहाँपछि म अनि घर आएपछि कारण 10-10 दिन पनि म विपसना गर्न सक्छु र भन्ने अर्को मनले चाहिँ म त्यसो भन्थेँ। हुँदा 1 वर्ष त्यसरी भयो। अनि अति नै भयो उहाँ सुन्दाजी तिमीले मेरो अगाडि चाहिँ हुन्छ भन्ने। अनि तिमी चाहिँ विपसना नजाने भने उहाँले एकदमै मलाई जोड गर्नुभयो। एकदमै दिनकै फोन गरे पनि तारा तिमी कहिले विपसना एकदमै जोड कि हामी चाहिँ नि हुन्छ नि अरूले नकचेरिकन हामी नजाने आफ्नै मनले होइन कि कसैले कचेरेपछि बल्ल हामी पुग्ने भने जस्तै। अनि त्यसपछि ल अब सुन्दाजी त धेरै कराउनु भयो। अब यो विपसना भने के हो यो चाहिँ हेर्छु भनेर मैले 2053 सालमा मैले ध्यान केन्द्र बुढानीकण्ठ ध्यान केन्द्र विपसना ध्यान केन्द्रमा गएँ। त्यहाँ गएपछि त 1-2 दिन त मलाई गाह्रो भयो। जब 4औं दिन हामी विपसना लिइसक्यो आनापान 3 दिन गरेपछि सम्म चाहिँ अलिकति मलाई गाह्रो चाहिँ भयो। त्यसपछि 4औं दिन जुन विपसना दिन भयो गोइङ्का गुरुले, अनि त्यसपछि त मेरो मन यति हल्का भयो, यति आनन्द भयो, यति के हामीलाई अब खुसी है म यस्तो ठाउँमा आउनलाई पनि सुन्दाजीले त्यत्रो जोड गरेर म 1 वर्ष ढिला गरेको। बिहार गएको त 4-5 वर्ष भइसक्यो तर पनि ध्यान गर्न यति ढिला भयो मलाई आफैलाई नै कस्तो भयो। जब त्यहाँको हामीले आनापान विपसना लिएर आएँ, घर पुगेँ। घरमा त यतिकै 10 दिनसम्म घर आएपछि त यता हावा जस्तो कि आफ्नो मन शरीर नै एकदम हलुका भएको अनुसार अनि होस राख्ने। अनि ध्यानबाट फर्केर पहिले चाहिँ नि कसैले केही भन्यो भने म एकैचोटि जवाफ दिनु मलाई हतारै हुन्थ्यो कि मिलोस् या नमिलोस्, अरूलाई मन परोस् या पर्ने मलाई जवाफ दिइहाल्नु पर्ने के उसले भनेर हुन्छ मैले त यस्तो हो नि भनेर आफ्नो पहिलो कुरा राख्नुपर्छ। जब म विपसना 10 दिन गरेर आएँ त्यसपछि आफूलाई अलिकति ब्रेक गर्ने। अरूले बोल्न साथ म बोलिहाल्नु पर्दैन। उनीहरूले के बोलेको हो, उनीहरूले के भन्न खोजेको भनेर आफैले ब्रेक गर्ने होस राख्ने सक्यो मैले। अनि जुन कारणले गर्दा मैले कति एक त मेरो घरमा भाइसँग मेरो एकदमै झगडा पर्थ्यो। अनि त्यो भाइसँग झगडा गर्ने पनि मेरो कम भयो। उसले बोलिहाल्यो के हुन्छ मलाई भनेको होइन भनेर मैले आफैलाई कन्ट्रोल गर्न सक्यो। अनि पहिला बिहारमा पनि गुरुमाहरूले हाम्रो भन्थे अस्कोस भन्थे धमाउटी गुरुमाले शिक्षा दिनु उहाँले भन्नुहुन्थ्यो मात्र हो है गुरुमाले भनेको 1 घन्टा या घर 1 दिनसम्म मात्र। जब म ध्यान गरेर आएँ होस राख्ने टाइम त अलिक बढ्दै गयो मेरो, एकैचोटि गर्नु भएन। अनि त्यसो हुँदा म कन्टिन्युसली धर्मकेटी बिहारमा पनि म हरेक शनिबार क्लास जान्थेँ अरिनगोस्ती क्लास। अनि त्यसपछि हरेक वर्ष म विपसना ध्यान केन्द्र पनि जान थालेँ वर्ष 10 दिन। अनि त्यसपछि त्यस कारणले मेरो स्वभावमा पनि चेन्ज भएर अनि मेरो स्वभाव देखेर अनि मेरो भाइले भन्थ्यो ओ यसले त मसँग झगडा गर्न थालेन, ओहो ध्यान भनेको राम्रो भने। भाइले जाऊ भने भाइ पनि मानेन, तिमी मात्रै गइराख। उसलाई म बिहा पनि लगाउन सकेन मैले, किनभने हामी भन्ने नि के जानु मन लाग्छ तर पनि गइँदैन। भाइलाई त लगाउन सकेन मैले। अनि पछि त नि भाइलाई पनि मैले धर्मकेटी बौद्ध अडिनगोस्तीबाट लुम्बिनीमा यो प्रवचन शिविर गर्दाखेरि भाइलाई पनि मैले सामेल बनाएँ। अनि बाह्र आमालाई झन् लग्नै सक्दैन, मालाई त भन्नु पनि अहिलेसम्म मैले बिहार लग्न सकेको छैन। तर मेरो बुवाको पनि अब संस्कार थियो होला,
मेरो बुवा पनि एउटा काम त्यो इँटा भट्टा काम गर्थ्यो त्योमा। अनि बुवा जबसम्म आफूसँग पैसा थियो, आफूले गरेको एकदम राम्रो बिजनेस राम्रो गर्यो, उहाँलाई त हामीले भनेको कुरा के पनि सुन्नुहुन्न। आफूसँग पैसा छ, यो बच्चा छोरीहरूले भनेको के हुन्छ। अनि त्यसो गर्दा बाको 5-6 वर्ष या 10 वर्षसम्म उहाँले काम गर्नुभयो। त्यसपछि 10 वर्ष काम गरिसकेपछि अनि उहाँको भट्टा बिग्रियो। त्यो भट्टाको बिजनेस एकदमै डामाडोल भयो। उहाँ एकदमै टोटल्ली लसमा गयो। अनि म त बुझिसकेँ, म बिहारमा गुरुमाहरूसँगको क्लास, बडिस्टाई मदन दाईको क्लासबाट, भन्टेज क्लासबाट पछि आफू विपसना गरेर पनि विपसना ध्यान भने के हो भनेर मैले सबै कुरा मैले थाहा पाइसकेको थिएँ। अनि त्यसपछि अनि बुवाको त सधैँ बुवा त्यो आफ्नो बिजनेस बिग्रेर उहाँ टोटल्ली लस हुनु पऱ्यो। उहाँले जान रक्सी खानुभयो र आफ्नो घर परिवारले वास्तै गर्नुभयो। मैले गरेर मेरो बच्चाहरूलाई मैले गरेँ, त्यो त नि उहाँलाई मनमा छ। तर आफू कसरी अब त्यसबाट उभो लाग्ने त? अब मेरो घरबार त सबै गइसक्यो, अब के गर्नु भने मलाई त अब थाहा छैन। विपसना पठाउनु पाएँ बुवालाई फेरि सम्हाल्न सक्छ भने मलाई थाहा थियो। तर बुवा चाहिँ त्यहाँ बिहार जाने के ध्यान गर्ने भनेको त पहिले गएको पनि थिएन। अब त्यो बिग्रिनासाथ हामीले मैले लानु पनि सकेन, के गर्ने। अनि सधैँ आफू अनि अफिस टेबलमा म डिप्लोमा पनि सकिसकेको थिएँ। म अफिस पनि गर्थेँ जेकोन भन्ने कन्सल्टेन्सीमा। अनि म अफिसबाट बाहिर घर आउँछु, आमा पसलमा हुनुहुन्छ, बुवा माथि। अनि सधैँ उहाँ माथि आफ्नो कोठामा बसेको मान्छे सधैँ रक्सी, कहाँबाट रक्सी आयो थाहा छैन, पसलबाट पनि किनेर ल्याएको थाहा छैन। त उहाँ बाहिरै आउनुहुन्न, तर पनि उहाँ सधैँ रक्सी खाएर डाउन भएर सुतिराख्ने। अनि म अफिसबाट आउँछु, भाइहरू अफिसबाट आउँछ, तिम्रो बुवा त आज पनि त्यस्तै छ भन्नुहुन्छ। जब अफिसबाट घर आउँछु, घरमा जाने बुवाको त्यो त्यस्तो काम कुरो त्यस्तो देखेपछि सधैँ रक्सी खाएर सुतिराख्ने, सधैँ बिरामी। हामी कति डक्टर कहाँ लग्छु, डक्टर आचार्य ईश्वरलाई आचार्य देखाउँछु, पेट दुखेर। उहाँले रक्सी छोडाउनुहुन्छ, हामीले छोडाउनै सकेन। 1 दिन होइन, 2 दिन होइन, अब बिग्रिन्छ त बिजनेस जसको पनि बिग्रिन्छ आफ्नो म्यानेजमेन्ट नभएपछि। तर हामी उहाँले बिजनेस बिगाऱ्यो भनेर उहाँले कहिले पनि हामीले गरेन। तपाईँले गरेर हाम्रो यस्तो भयो, तपाईँले गरेर यस्तो भयो। तर उहाँ आफै नै त्यो रक्सी खाने, सधैँ सुत्ने, बिरामी गर्ने। 1 दिन होइन, 2 दिन गरेर। अनि मैले उहाँलाई एउटा यस्तो शब्द प्रहार गरेँ कि त्यो बेला मेरो बिहा भएको छोरी, त्यो शब्दले उहाँ एकदमै दुखी भयो, मनमा खोज्यो। अनि मैले यो शब्द भनेको, भगवान् बुद्धले हामीलाई मार्ग दिएर गएको छ, त्यो मार्गमा जाने त हाम्रो काम हो। अब हाम्रो त दसैँमा लामो बिदा हुन्छ, विपसनामा पनि दसैँमा कोर्स हुन्छ, फुलपाती 2 दिन अगाडिदेखि। अनि त्यसपछि मैले यदि मेरो दसैँमा बिदामा लामो बिदामा म घर बस्नेमा तपाईँ विपसना जान्नु भएन भनेर उहाँलाई मैले एकदमै शब्द प्रहार गरेँ। छोरीको बिहा गर्ने, छोराको बिहा गर्ने वास्ता छैन, खाली रक्सी मात्रै खाएर बस्नुहोस् तपाईँ। मेरो यो शब्दले मेरो बुवाले मन छोयो। म भित्री मनमा छोएपछि उहाँले चाहिँ हामी कसैले भनेन। मैले त उहाँलाई पहिला नै विपसना चाहिँ जान्नुहोस् तपाईँले हुन्छ भनिराखेको। उहाँ एक्लै हामीलाई कसैले नभनिकन ज्योति भवनमा गएर फर्म भयो, विपसना ध्यान गर्दा जान 10 दिनको फर्म भरेर अनि जाने टाइममा भोलि ध्यान गर्न जान्छु भनेर उहाँ जानुभयो। खुसी लाग्यो जे होस्। अनि मलाई पीर चाहिँ परेको थियो। बाले मैले यस्तो शब्द प्रहार गरेँ, त्यो शब्दले बालाई नेगेटिभ इम्प्याक्ट त पर्दैन कि जस्तो लागेको छ। तर खुसीको कुरा 10 दिन 12 दिनमा घर आइपुग्नु भयो उहाँ विपसना ध्यान सकाएर। उहाँ आउनासाथ मलाई माफ माग्नु भयो। मैले तिमीले हेप्यो भनेर म घरबाट निस्केँ, तर म तिमीले यस्तो ठाउँमा पठाएको रहेछ भने बुवाले मलाई माफ माग्यो भने म एकदम गदगद भएन। म एकदमै खुसी लाग्यो बुवा चेन्ज भएको देखेर। उहाँ जानुभएको 55 साल होला। त्यहाँदेखि बुवाले जान रक्सी भनेको कहिले अहिलेसम्म पनि छुन्नुहुन्न। र त्यहाँबाट उहाँले फेरि आफ्नो परिवारलाई माथि उकास्नको लागि फेरि पसलमा त्यस्तै पहिला जस्तै काम गरेर अहिले हामी सबै एकदमै आनन्दले बसिरहेको छु। बुवाले यति चेन्ज गर्नु पाएकोमा एकदमै म खुसी छु। र धर्मकेटी अरेन्जगोष्ठी, गुरुमा, भन्टे सबै हाम्रो धर्म गुरुहरूलाई र विपसना ध्यान केन्द्रलाई पनि म एकदमै थ्याङ्क यू दिन्छु। यो मेरो पहिलाको भयो।
अनि त्यसपछि मेरो बिहा भयो। बिहा भए पनि म चाहिँ महर्जन किसान परिवारको छोरी हो र मेरो बिहा भयो श्रेष्ठ परिवारमा, जुन टोटल्ली हिन्दू त्यहाँ त्यो घरमा भनेको यस बुद्ध शिक्षा सम्बन्धी, बुद्ध धर्म सम्बन्धी कुनै पनि नगरेको। अनि त्यस भएपछि बिहा भयो। मलाई साह्रै गाह्रो भयो, इभन यतिसम्म कि मलाई बिहार जानसम्म उहाँले रोक्ने होइन, तर कसो मलाई चाहिँ जान्छु, म बिहार जाने मान्छे, म यस्तो जाने मान्छे भनेर भन्दै नआउने। किन सबैजना मिल्छ, माया गर्छ र उहाँलाई अनि आउँदाखेरि प्राण हिंसा गर्नुहुन्थ्यो मेरो ससुराले। हाम्रो दसैँमा आँगनमा के ढुकुटी पूजा गर्दाखेरि हाँस काट्नुहुन्थ्यो। अनि त्यो वर्षमा म आएँ अनि बुवा ससुरालाई कसैले बोल्नु हुँदैन। हाम्रो सन्तान धेरै छ, छोराछोरी त मेरो सासूको धेरै छ, हामी 8जना छोराछोरी छ, सन्तान छ उहाँको। त कसैले पनि बुवालाई बोल्ने तपाईँले यो नगर्नु भने कसैको आँटै छैन, छोराछोरी बुवासँग बोल्नुहुन्न। अनि जब आए म त घरदेखि नै अब बुवासँग, पायरसँग, दिदीसँग जोसँग कुरा गर्ने भएकोले अनि गएँ बुवासँग बोल्नु, बुवा पनि बोल्नुहुन्न, ससुरा पनि बोल्नुहुन्न। अनि दसैँ आयो नवमीको दिनमा, अनि नवमीको दिन अगाडि चाहिँ उहाँ हाँस किन जाने, किन बुवा भनेर मैले सोधेँ। यसो भोलि ढुकुटी पूजा गर्नुपर्छ, त्यो काट्नु भने। अनि मैले त अब तपाईँ यस्तो बुढा हुनु भइसक्यो, तपाईँले यसो काट्नुहुन्छ, प्राण हिंसा गर्नुहुन्छ भन्दाखेरि उहाँले के हुन्छ, खानु परेपछि काट्नु हुँदैन भन्छ कि। उहाँले त बुद्ध शिक्षा, बुद्ध धर्म सम्बन्धी के भन्दैन, खालि त्यसो काटमार गरेर खाने। अनि मैले उहाँलाई पनि त्यस्तै एउटा शब्द प्रयोग, तपाईँ बुढा हुनु भइसक्यो, भोलि तपाईँ बित्नु भयो भने कसले काट्छ, त्यो कुलमा त्यो ढुकुटीमा काट्नुपर्छ भन्दैमा कसले काट्छ, तपाईँको छोरा काट्दैन भन्दाखेरि उहाँलाई पनि अब भर्खर बिहा गरेको बुहारी चाहिँ भन्दा कसो उहाँले पनि त्यो वर्ष पनि त्यो वर्षदेखि उहाँले प्राण हिंसा गर्न छोड्नुभयो। अनि उहाँले मलाई भन्नुहुन्छ मासु खानुहुन्छ कि हुँदैन भन्ने। मैले मासु खानु भइहाल्छ नि भने, खानुहुन्छ मार्नु हुँदैन भनेर उहाँले मलाई त्यस्तो सुनाउँदै हिँड्नुहुन्थ्यो बुवाले। अनि म होइन बुवा मार्ने भनेको यस्तो भनेर हाम्रो 5वटा जुन प्राण हिंसाको 5वटा उहाँले बुझाएँ, उहाँले पनि बुझ्नुभयो। अनि उहाँ त पछि त सन्तानको छोराछोरी कोहीसँग कुरा गर्नुहुन्न, अनि उहाँ त मसँग सबै कुरा गर्ने, यस्तो उस्तो। इभन मलाई माइतीसम्म पनि पठाउनु हुँदैन, बुवा म आज तातो जान्छु भने किन जानु पर्यो भनेर उहाँले मलाई रोक्नुहुन्थ्यो। अनि होइन बुवा आज जानुपर्छ सधैँ म भर्खर भने म जान्थेँ, उहाँ पठाउनु पनि हुन्थ्यो। अनि त्यसपछि हुँदाखेरि चाहिँ बुवाको कुरा गर्ने साथी भनेकै म भइदियो कि उहाँसँग। यति गर्न लागिसकेको मैले गर्न सकेको आफ्नो घरमा आफ्नो बुवालाई यहाँ बिहा गरेर आएर ससुरालाई जुन प्राण हिंसालाई रोक्न सकेको मैले ध्यान गरेँ, विपस्सना ध्यानबाट नै हो। किनभने हामीले बिहारमा गएर मैले शिक्षा त लिएँ, तर आफ्नो मन बलियो छैन। मैले कसैले गरिराखेको कामलाई रोक्यो भने मलाई केही इम्प्याक्ट हुन्छ कि मलाई डर थियो। जब म विपस्सना ध्यान केन्द्रमा गएर यो बुढानगन्जमा गएर गरेपछि मलाई यति पक्का भयो कि मैले प्राण हिंसा रोक्यो भने चाहिँ सबैको हित कल्याण हुन्छ भनेर जुन ध्यानबाट गोइङ्का गुरुले जुन भन्नुहुन्थ्यो, त्यस कर्मफल आफूले गरेको कर्मको फल पाउँछ, कुशल कर्मको कुशल फल, अकुशल कर्मको अकुशल फल भनेर जुन त्यो हामीलाई धर्म प्रवचन दिनुहुँदाखेरि त्यो मैले एकदमै मनमा लिएर ध्यानको प्रभावले नै कसैलाई त्यो नराम्रो काम गर्नबाट रोक्न मलाई त एकदम आँट आउँथ्यो। पहिला बिहारमा गएर त्यो पढुन्जेल चाहिँ त्यति आँट आउँदैन, त्यो गर्नुहुन्छ उनीहरू गरिरहेको काम त हो नि, केही गर्यो भने केही हुन्छ कि भने आफूलाई एकदमै डर, अलिअलि डर हुन्थ्यो। जब ध्यान विपस्सना गरिसकेपछि नै त्यो डर एकदमै हरायो। आफूलाई आफ्नो मनलाई होस राखेर अरूलाई भित्री मनमा राम्रो गरेर अरूलाई चेन्ज गर्नलाई शब्द प्रहार गरेको पनि राम्रै हुन्छ भनेर मैले बुझेपछि चाहिँ मैले त्यस्तो गरेको हो। त्यसकारण हाम्रो ध्यान भनेको जसरी हामीले दैनिक जीवनमा हामीले खाना खानुपर्छ, दैनिक जीवनमा को लागि होस राखेर होस राख्नुपर्छ। त्यो होस कहाँबाट आउँछ, ध्यान नबसेर हुँदैन। हामीले जति बोले ध्यान हो यस्तो होस राख्नुपर्छ, आफ्नो मनलाई होस राख्न भनेको एउटै मात्रै साधन हो ध्यान अभ्यास। ध्यान अभ्यास बिना त कुनै हुँदैन हो। म पहिला चाहिँ हरेक वर्ष म विपस्सना जान्थेँ, हरेक दिनमा बस्थेँ। जब म बिहा गरेर त्यो ध्यान कार्यक्रम ध्यानलाई चाहिँ मेरो ब्रेकै भएको थियो। थाहा छ ध्यान बस्नुपर्छ, के अल्मल गरेर कहिले सुत्ने ढिला हुन्छ भनेर आफैलाई पनि डराउने, ध्यान नगर्ने।
त्यस भएर अलिकति कट भइरहेको थियो ध्यान। जब यो कोभिड-19 आयो, हाम्रो बोडी ज्ञान भन्डे श्रद्धे भन्डेले हामीलाई जुम क्लास पढेटी, म पढेटीको पनि विद्यार्थी हो, म पढेटी पनि पढ्दैछु। यसपालि मेरो 7 क्लास हो। पहिला बिहारमा पढ्न पाउने, यसपालि हाम्रो यो कोरोनाले गरेर चाहिँ हाम्रो बोडी ज्ञान भन्डेले हामीलाई जुमबाट क्लास लिएर, जुमबाटै यो ध्यान राखेर हाम्रो यो नेटबाटै, त्यस कारणले अहिले चाहिँ ध्यान मेरो कन्टिन्यू भइरहेछ। र म अहिले दिउँसो 2 बजे हामी आमा बुवा दिदी बहिनी जुन यो कोभिड-19बाट चाहिँ हामी फेरि एउटा फाइदा के भएको छ भने सबै घर परिवार आफ्नो घरमा बसेर हाम्रो यो उसमा फाइबर ग्रुप बनाएर चाहिँ फेरि ध्यान बस्न सुरु गरेँ। अनि त्यसपछि भन्टेहरूले पनि त्यो डिस्टेन्स मेडिटेसन भनेर सुरु गर्नुभयो। डिस्टेन्स मेडिटेसनमा चाहिँ म त्यति गर्न पाएको छुइनँ, कहिलेकाहीँ गर्छु म। तर दिनको 2 बजे चाहिँ हामी सधैँ बस्छु आफ्नो फ्यामिलीसँग ग्रुप बनाएर। त्यो भनेको भन्टेहरूबाटै सिकेर हाम्रो आफ्नो परिवारमा सँगै ध्यान गर्न सकेको।